हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ दी मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ लङ क्वेसनमा फिक्स भन्दा पनि हुन्छ LL1 को बारेमा कुराकानी गर्नेछौँ। LL1 मा चाहिँ तपाईको यस्तो खालको ग्रामर पनि दिन सक्छ अथवा यस्तो खालको पनि ग्रामर दिन सक्छ। दुईटै एउटै हो। म तपाईलाई एकछिनमा कुराकानी गर्दिन्छु, चिन्ता गर्नु पर्दैन। हामीले LL1 कन्ट्रिब्युट भन्नुपर्छ। LL1 क्याल्कुलेट गर्नको लागि हामी चाहिँ फर्दर तपाईको स्टेपहरु रहेको छ। के स्टेप रहेको छ म तपाईलाई यहाँ चाहिँ देखाउँदैछु। LL1 क्याल्कुलेट गर्नको लागि तपाईहरुको एम्बिग्युटी ग्रामर भन्ने हटाउनु पर्छ। तपाईलाई अलरेडी भिडियो बनाएर राखिदिएको छु कसरी एम्बिग्युटी हटाउने भनेर, बुझ्नुभयो? लेफ्ट फ्याक्टराइजेसन फ्याक्टरिङ कसरी हटाउने अलरेडी तपाईलाई भिडियो बनाएर राखिदिएको छु। लेफ्ट रिकर्सन कसरी हटाउने अलरेडी भिडियो बनाएर राखिदिएको छु। फर्स्ट कसरी फाइन्ड आउट गर्ने अलरेडी भिडियो बनाएर राखिदिएको छु। फलो कसरी निकाल्ने अलरेडी भिडियो बनाएर राखिदिएको छु। र पार्सिङ टेबल कसरी बनाउनु रहेछ, टेबल कसरी बनाउनु रहेछ लास्टमा हामीले यसको स्टेप गर्नुपर्छ। यसको पनि भिडियो बनाएर राखिदिएको छु। अल टुगेदर हेर्नु त हामीसँग 6वटा स्टेप छ। 6वटा स्टेपको 6वटा भिडियो प्रोभाइड गराइदिएको छु। प्लेलिस्ट चेक गर्न नबिर्सिनु होला, बुझ्नुभयो? ल LL1 को लागि हामी त यही 6वटा स्टेपहरु फलो गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? ल अब हामीले चाहिँ पहिला एम्बिग्युटी ग्रामर हटाउनु पर्यो। भन्नुपर्छ एम्बिग्युटी हटाउनु पर्यो। एम्बिग्युटी भनेको के हो रे भन्नु त? राइट र लेफ्टमा सेम छ भने त्यो चाहिँ एम्बिग्युटी हो भन्नुपर्छ। हेर्नु न, राइटमा पनि सेम छ लेफ्टमा पनि छ भन्नुपर्छ। यता पनि सेम यतापट्टि सेम, एम्बिग्युटी हटाउनु पर्यो। यसमा पनि सेम एम्बिग्युटी हटाउनु पर्यो। अब यो ग्रामरमा पनि एम्बिग्युटी रहेको छ नि त, यसको अब सोलुसन गर्दैछौँ है त। सो सुरुमा हाम्रो काम चाहिँ के रे? रिमुभ के एम्बिग्युटी हटाउँदैछ। एम्बिग्युटी हटाउँदैछ। ल एम्बिग्युटी कसरी हटाउँछ हेर्दै जाऊँ। ल यहाँ चाहिँ तपाईको ई इम्प्लाइड ई प्लस ई छ। सो मैले के गर्छु भन्दाखेरि यो ई को साथमा मैले यहाँ चाहिँ टी लेखिदिन्छु। अब यहाँ चाहिँ टी लेखेको हो है भनेर त डिफाइन त यहाँ गरिसक्नु भयो। डिफाइन गरिसकेपछि अर्को स्टेपमा त इन्ट्रोड्युस त गरिदिनु पर्यो के रे, होइन र? के गरेको छौँ भन्दाखेरि यो ई को साथमा यहाँ चाहिँ टी लेखेको छ। अर्को स्टेपमा के गरेको छौँ भन्दाखेरि यो टी को साथ यो ई को साथमा मैले टी युज गरेको हो है भनेर इन्ट्रोड्युस गरिदिएको छु, भयो? ल अब तपाईहरुको यो ई इम्प्लाइड तपाईहरुको चाहिँ ई इन्टु ई को पालो रहेको छ। फेरि यहाँ ई युज गर्न पाइदैन। एम्बिग्युटी हटाउनको लागि के गर्नु त? यहाँ अलरेडी तपाईहरुको ई को ठाउँमा यहाँ हेर्नु ल, ई को ठाउँमा अलरेडी तपाईले टी युज गर्नुभएको छ नि त। सो अब चाहिँ टी इम्प्लाइड यहाँ के गर्ने त भन्दाखेरि अर्को एउटा टी र अर्को तपाईको एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गरिदिनुहोस्, बुझ्नुभयो? र यहाँ चाहिँ तपाईको टी इम्प्लाइड एफ युज गरेको भनेर भनिदिनुहोस्, सकिएको त, बुझ्नुभयो? स्टारको लागि यति रहेको छ, बुझ्नुभयो? ल अब यो र यो चाहिँ के गर्ने त भन्दाखेरि एफ युज गर्नुभएको छ नि त। सो एफ इम्प्लाइड यो ई भयो, त्यसपछि तपाईहरुको लास्टमा आइडी भयो, बुझ्नुभयो? यही नै हो तपाईहरुको चाहिँ एम्बिग्युटी हटाउने तरिका। ल बुझ्नु भएन होला? म तपाईलाई फर्दर एकछिनमा कुराकानी गरिदिन्छु, चिन्ता नगर्नु होला। फेरि पनि म तपाईलाई बुझाइदिन्छु है त। ल हेर्नुहोस् है त, हामीले के गरेको छौँ रे यतापट्टि सर्टकटमा ई इम्प्लाइज ई प्लस ई। एम्बिग्युटी हटाउनको लागि के गर्नु पर्यो रे? एम्बिग्युटी कसले भन्ने रे? राइट र लेफ्टमा सेम छ भने एम्बिग्युटी हटाउनु पर्यो, बुझ्नुभयो? हेर्नु त यतापट्टि सेम, दुईटैमा सेम छ। सो मैले के गर्छु, यसको ठाउँमा मैले एउटा नयाँ भेरिएबल युज गरेको छु नि त, जुन चाहिँ टी युज गरेपछि यहाँ चाहिँ इन्ट्रोड्युस गरिदिएको छु। ई को ठाउँमा यसको ठाउँमा मैले टी युज गरेको है भनेर इन्ट्रोड्युस गरिदिएँ, बुझ्नुभयो? अर्को स्टेपमा भनिदिएको के, बुझ्नुभयो? अब अर्को स्टेपमा चाहिँ तपाईँको यहाँ छ नि त ई इम्प्लाइ इन्टु ई छ। अब मैले अलरेडी यहाँ चाहिँ तपाईँको ई को ठाउँमा टी युज गरेको छु भने अब यसको ठाउँमा टी लेख्न पाइयो, यसको ठाउँमा पनि टी लेख्न पाइयो र अर्को यसको ठाउँमा पनि टी लेख्नु भयो भने के हुन्छ त? सेम नै हुन्छ, एज इट इज यसकै हुन्छ नि त। यतापट्टि सेम हुन जान्छ नि त। सो यो टी को ठाउँमा मैले अर्को भेरिएबल इन्ट्रोड्युस गरिदिएको छु, बुझ्नुभयो? ल अर्को भेरिएबल इन्ट्रोड्युस गरेपछि तपाईहरुको चाहिँ यहाँ डिफाइन गरिदिएको छु। अर्को नयाँ भेरिएबल युज गरेको है टी को ठाउँमा भनेर गरिदिएको छु, बुझ्नुभयो? अब के गरेको छु भन्दाखेरि यो ई भन्ने भेरिएबल इन्ट्रोड्युस जुन चाहिँ टी भयो, टी को साथमा एफ भयो। अब एफ को ठाउँमा तपाईको यो दुईटा
प्रोडक्सन हुने भयो। बुझ्नुभयो? ल यो चाहिँ तपाईँको एम्बिग्युटी हटाउने तरिका भएको छ। अब हामीले चाहिँ एम्बिग्युटी पनि हटायौँ। लेफ्ट फ्याक्टरिङ हटाउनु पर्यो। कसरी हटाउने तपाईँलाई भन्दै नै छु नि त, भिडियो पनि प्रोभाइड गराइदिएको छु। अब यहाँ चाहिँ रिमुभ लेफ्ट फ्याक्टरिङ हटाउँदैछ। बुझ्नुभयो? ल लेफ्ट फ्याक्टरिङ हटाउँदैछ, हेर्दै जानुहोस् कसरी हटाउने त भन्दाखेरि ईको लागि तपाईँहरूको चाहिँ के छ त, पहिला त्यो हटाउँदैछौँ। ल हेर्नु त, अब ईको लागि तपाईँको लेफ्ट फ्याक्टरिङ हटाउनु पर्दा तपाईँको यहाँ टी छ कि छैन, टीमा एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गरिदियो। बुझ्नुभयो? अब नयाँ भेरिएबल इन्ट्रोड्युस गरेपछि तपाईँको डिफाइन त गर्नु पऱ्यो नि त। के गर्नु पऱ्यो त भन्दाखेरि यो यस्तो के बुझ्नु भएन होला पक्कै पनि। ल जो दुइटालाई यस्तो समग्रमा लेख्न पाइन्छ अभियसली। लेफ्ट फ्याक्टरिङ हटाउनु पर्दाखेरि के गर्नुपर्ने रहेछ अरे, यसमा टी छ, सिङ्गल छ नि त, सिङ्गलमा तपाईँको एउटा नयाँ भेरिएबल थपिदिनुहोस्। भयो? नयाँ भेरिएबल इन्ट्रोड्युस भइसकेपछि डिफाइन गरिदिनु पऱ्यो प्लस टी, अनि त्यसपछि नयाँ भेरिएबल जे इन्ट्रोड्युस गर्नुभएको छ त्यो चाहिँ ड्यास भयो र लास्टमा तपाईँको एप्सनल भयो। यो चाहिँ लेफ्ट फ्याक्टरिङ हटाएको छौँ। ल यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ जे छ बुझ्नको लागि यतापट्टि सर्टकटमा लेखेको हो भनेको क्या। ल बुझ्नुभयो? अब तपाईँको फेरि अब टीको पनि सेम एज इट यफ छ, या भनेपछि यफ भनेपछि अब टी चाहिँ तपाईँको एउटा नयाँ भयो। नयाँ भनेपछि तपाईँको के छ, यहाँ स्टार छ, यफ छ, त्यसपछि टी ड्यास त इन्ट्रोड्युस गर्नु पऱ्यो, एप्सनल भयो। बुझ्नुभयो? अब यो यफको चाहिँ जस्ताको तस्तै कपी पेस्ट। ल यफको लागि तपाईँको चाहिँ एउटा ई छ, बुझ्नुभयो? एउटा आइडी छ। यो दुईवटा स्टेपलाई मैले मर्ज गरेर एउटा स्टेपमा लेखेको छु। बुझ्नुभयो? ल लेफ्ट फ्याक्टरी यो जे छ तपाईँहरूको यो क्वेसन छ कि छैन हेर्नु त, तपाईँलाई कम्पेयर गर्नु त, सेम छ कि छैन हेर्नु त, तपाईँलाई राम्रोसँग हेर्नु त, सेम भेटाउनु भयो नि त। अब त्यसपछि तपाईँको चाहिँ यसको अलरेडी म तपाईँलाई भिडियो बनाइदिएको छु नि त। फर्स्ट कसरी निकालेँ, लेफ्ट रिकर्सन कसरी निकालेँ, फलो कसरी निकालेँ र पार्सिङ टेबल कसरी निकालेँ, फर्दर तपाईँलाई आफैले गर्न सक्नुहुन्छ नि त यिनीहरू स्टेपहरू त। बुझ्नु भएन? मैले चाहिँ तपाईँहरूको लागि यो एम्बिग्युटी कसरी हटाउने, लेफ्ट फ्याक्टरिङ कसरी हटाउने त सिकाएको थिएन होला पक्कै पनि, मैले यो भिडियोमा सिकाइदिएँ। फर्दर भिडियोमा चाहिँ तपाईँहरूको चाहिँ यिनीहरूको बारेमा त कुराकानी गरेको छु नि त। तपाईँलाई चाहिँ प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। मैले एउटै क्वेसन चाहिँ बारम्बार कतैचोटि रिपिट गर्ने त भने सो द्याट तपाईँले भिडियो पनि लामो हुनसक्छ नि त। त्यसको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ रिकर्सन हटाउनु परेमा हटाउन सक्नुहुन्छ। भिडियो पनि एभाइलेबल गरिदिएको छु। फर्स्ट पनि हटाउन फर्स्ट कसरी पत्ता लगाउने, फलो कसरी पत्ता लगाउने र पार्सिङ टेबल अलरेडी तपाईँलाई बनाएर राखिदिएको छु, कसरी गर्ने रहेछ तपाईँले हेर्न सक्नुहुन्छ। ल आजको भिडियो चाहिँ यति नै गरौँ। नेक्स्ट भिडियोमा म तपाईँलाई चाहिँ अर्को टाइपको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ LL1 को चाहिँ अर्को इक्जाम्पलको बारेमा कुराकानी गर्नेछ। बुझ्नुभयो? ल मैले चाहिँ यो 6वटा स्टेपहरू चाहिँ पार्टमा डिभाइड गरिदिएको छु कि यो 6वटा स्टेपलाई एकैचोटि मर्ज गर्नुहुन्छ भने त्यो चाहिँ पुरै LL1 को होल एज अ होलमा हुन जान्छ। बुझ्नुभयो कि बुझ्नुभयो? ल आई थिङ्क बुझिसक्नु होला। ल आजको भिडियो चाहिँ यति नै गरौँ। फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउनु नै छौँ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।